सँगै पाइदियो न केटा आगो भिडियो बनाउन थालेको त हजुरलाई के भन्नु छ अब यो लकडाउनको बारेमा अब क्या यो लकडाउनको बारेमा हजुरलाई के भन्नु छ कति ज्ञानी हुनु मान्छे के कति ज्ञानी कति कतिला यति कतिलाई त के बाबुआमा कति कतिलाई होला नाति सबै नाति कतिलाई कतिला औतिलो कोचर होइन बाबु यस्तो ज्ञानी कति राम्री हौ तिमी कति ज्ञानी हौ कति राम्री हौ रो बाबु सुट अन भन न